सो ल केटाहरू चाहिँ जान लाग्यो है मलाई एक्लै छोडेर अनि उसको चाहिँ ठाउँ छाड्नु लाग्यो होइन यिनीहरूको अब कामै चेन्ज गर्नु लाग्यो क्या किनकि यहाँ बसेको अब झन्डै हप्ता दिन हामी बसेको अनि काम छैन क्या हामी चारजनाको चाहिँ मेरो होइन अनि त्यो माथि बस्ने मा काम हामी सप्लाईमा हुन्छ अनि कति बेला कहाँ सार्छ के हुन्छ थाहा नै हुँदैन क्या अनि अहिले सार्नु लागेको छ केटाहरू सबै सबैतिर जान्छ यस्तै हो होइन सप्लाई कम्पनीमा परेपछि गाह्रो छ भने जस्तै हो गाह्रो टक्क जानालाई खुसी हुँदैछ तिनजना म एक्लै परेँ यार कसको हो यो त्यही भनेर म एक्लै परेँ अब के गर्नु गाइस केटाहरू चाहिँ गइसक्यो है अनि चाहिँ म एक्लै छु म एक्लै चारजना छु यहाँनिर चाहिँ एकजना बस्छ है मिनी एकजना छ अनि त्यहाँ एकजना छ सो म चाहिँ अहिले चारजना मात्रै छु होइन हामीले कति बेला कहाँ सार्छौँ भन्ने कुरा थाहा हुँदैन क्या सो त्यहाँ चाहिँ मेरो भाइ बस्थ्यो अनि त्यहाँ भाइ गइहाल्यो होइन अनि यहाँ मेरो टाउको छेउमा बसेर 2-3वटा टिकटक देखिरहनु भएको थियो होला सो सनमसँग टिकटक बनाइरहेको थियो पनि गइसक्यो अनि माथि फुर भएको थियो सो पनि भयो है 3जना भयो चारजना चाहिँ एकै ठाउँमै काम थियो क्या एकै ठाउँमा काम थियो अनि काम पनि जहाँ जता पनि अहिले मध्याह 7 मन्थ भइसक्यो है 7 मन्थ भइसक्यो यहाँ काम गरेको चाहिँ अनि कहिले कहाँ काम चाहिँ क्याम्प चेन्ज गर्यो क्या अनि आज चाहिँ एक्कासी क्याम्प पनि चेन्ज गऱ्यो फेरि मलाई छोडेर 3जना लग्यो क्या अलिकति नमिठो होइन त्यही हो मिठो नमिठो होइन त्यस्तै हो अनि चाहिँ म चाहिँ दुबईमा छु है अनि चेन्ज भइसक्यो एक्लै छ ट्याक्क त्यही हो जस्तो तस होइन यसो उसो हँसाउने यहाँ छ घरि हँसाउँछ होइन के छ ठिक छ नि अनि ऊ चाहिँ अहिले छुट्टै कम्पनीमा काम थियो उसको पनि काम नभएर आज बिदा छ म चाहिँ हप्ता 10 दिन भइसक्यो काम नगरेर बसेको त्यही हो अहिले केटाहरूलाई चाहिँ पिताबारी गरेर बसिरहेको छ अब कति बेला कहाँ लान्छ अनि के हुन्छ भन्ने कुरा थाहा नै हुँदैन क्या सो त्यही हो त ल त्यतिको लागि जानकारी सो लङ भ्लग चाहिँ